लोकसभा न्यूज च्यानलमा पुनः तपाईहरुलाई स्वागत गर्दैछु। तलब भनेको के हो भन्ने कुरालाई यसो एक लाइनमा प्रष्ट पारौँ, जुन चाहिँ एकदमै सजिलो छ। साधारणतया बुझ्दाखेरि कुनै पनि मानिस, कुनै पनि व्यक्तिले कुनै कार्यालय अथवा संगठनमा काम गर्दछ, काम गर्दाखेरि उसले आफ्नो ज्ञान, आफ्नो सिप, आफ्नो समय त्यस कार्यालय अथवा संगठनलाई दिन्छ। त्यही खर्च गरेको ज्ञान, सिप र समय बापत उक्त संगठन अथवा कार्यालयले जुन क्षतिपूर्ति लिइन्छ नि, त्यसलाई के भनिन्छ? तलब भनिन्छ। तलब कर्मचारीको लागि श्रमको आर्जन हो भने रोजगारदाताको लागि लगानी हो भनेर बुझिन्छ। तलब दिँदाखेरि निम्न सिद्धान्तहरूबाट अप्नाएर दिइन्छ, जस्तै कि ज्याला कोषको सिद्धान्त, आदर्श रोजगारदाताको सिद्धान्त, प्रिन्सिपल अफ फेयर कम्पेरिजन, प्रिन्सिपल अफ मेरिट पे लगायतका अरू सिद्धान्तहरू छन्। हामी यस भिडियोमा यसका सिद्धान्तहरू अर्थात् तलब निर्धारणका सिद्धान्तहरूलाई छोटकरीमा कहिले नबिर्सिने तरिकाले कसरी याद गर्न सक्छौँ भन्ने प्रयास गर्दैछौँ। ज्याला कोषको सिद्धान्त, आदर्श रोजगारदाताको सिद्धान्त दुईटा नेपालीमा छ, याद भइहाल्छ। बाँकी जति पनि सिद्धान्तहरू छन् सबै इङ्ग्लिसमा छन्, त्यसलाई हामी फर्मुलाबद्ध पढौँ। प्रिन्सिपल अफ फेयर कम्पेरिजन, फार लिए, प्रिन्सिपल अफ मेरिट पे, मर, दुइटै मिलाएर के भयो? फार मर। त्यस्तै नै प्रिन्सिपल अफ इम्परफेक्ट कम्पिटिसन, आइसी, प्रिन्सिपल अफ मार्केट बेस्ड पे, मार्केटबाट लिए यसबाट, प्रिन्सिपल अफ पर्फर्मेन्स बेस्ड पे, पर, प्रिन्सिपल अफ प्रोडक्टिभिटी, प्रोडक्ट लिए, प्रिन्सिपल अफ इक्वल जब इक्वल पे, इक्वल लिए, प्रिन्सिपल अफ क्यापेसिटी टु पे, सिए मात्र लिए, प्रिन्सिपल अफ स्किल बेस्ड पेको यस लिए। अब हेर्नुहोस्, यो सबै सङ्केतबाट हामी फर्मुला के बनाउँछौँ भने, फार्मरलाई आइसी मार्केटबाट पर प्रोडक्ट इक्वल क्यास दिन्छ। फार्मरलाई आइसी मार्केटबाट पर प्रोडक्ट इक्वल क्यास दिन्छ। त्यसका तलतिर हामीले प्रष्ट गरेका छौँ, फार भनेको फेयर कम्पेरिजन, मर भनेको मेरिट पे, आइसी भनेको इम्परफेक्ट कम्पिटिसन, र सबैको अगाडि प्रिन्सिपल अफ छ, है त? सो यो फर्मुला जुन छ, फार्मरलाई आइसी मार्केटबाट पर प्रोडक्ट इक्वल क्यास दिन्छ भन्दाखेरि हामीले तलब निर्धारणका सिद्धान्तहरू सकिन्छ। फेयर कम्पेरिजन, मेरिट पे, इम्परफेक्ट कम्पिटिसन, मार्केट बेस्ड पे, पर्फर्मेन्स, प्रोडक्टिभिटी, इक्वल पे फर इक्वल जब, त्यस पछाडि क्यापेसिटी टु पे एन्ड स्किल बेस्ड पे। सो यस भिडियोबाट हामी यो फर्मुला याद गरौँ। एकचोटि फेरि पुनः फर्मुला भनौँ, फार्मरलाई आइसी मार्केटबाट पर प्रोडक्ट इक्वल क्यास दिन्छ। यदि यो भिडियो तपाईँलाई राम्रो लाग्यो र फाइदाजनक भयो भने कृपया लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला, तथा अनि कुनै पनि टपिकमा यस्तै ट्रिक चाहेमा कमेन्ट गरिदिनु होला। हस्त, आजको लागि धन्यवाद।